आएका आउँछन् नआएका आउँदैनन्। सर ल हजुर हजुर त्यो के है त्यो ER डायग्राम बनाउने के सबैको सेम नै हुन्छ र डिफरेन्ट हुन मिल्दैन डिफरेन्ट भयो राइट हुन्छ भन्ने हुन्छ हुन्न इन्टिटी सबै एउटै हुने हैन र तिमीले नाम अलग राख्न सक्छौ तर डायग्राम त एउटै हुनु पर्यो नि हैन त्यहाँ इन्टिटी एउटै हुन्छ इन्टिटीमा एट्रिब्युट्स दिएको छैन भने तिमीले आफ्नो तरिकाले राख्ने एट्रिब्युट्स त्यो डिफरेन्ट हुन सक्छ तर इन्टिटी कि तपाईको रिलेसनशिपको नेमहरु केही हदसम्म फरक हुन्छ यदि रिलेसनशिपको नेम उल्लेख गरेको छैन भने तर कन्भेन्सन सबै कुरा त एउटै हो नि त्यहाँ एउटै चीजको डिजाइन 10 वटा हुन्छ र इन्टिटी सेम हुनु पर्यो रिलेसनशिपको नेम चाहिँ फरक हुन सक्छ तर कार्डिनालिटी सेम हुनु पर्यो हैन एट्रिब्युट्स दिएको छैन भने एट्रिब्युट्स तिमीले 3टा मानौला अरूले 5 वटा मान्ला कसैले स्टुडेन्ट आइडी लाई आइडी लेख्ला तिमीले रोल नम्बर लेखौला कसैले स्टुडेन्ट आइडी लेख्ला हैन त्यो कन्भेन्सन फरक हुन सक्छ तर त्यहाँ त्यो भने छ स्टुडेन्टमा आइडी रोल नम्बर र एज हुन्छ भनेर त्यो के छ त्यो त त्यही हुनु पर्यो अर्को राख्न पाउँदैनौ तिमीले पाउँछौ पाइदैन है त्यसकारणले त्यो सेम हुनुपर्छ गुरु बुझ्यौ इटरेटिभली गरेर 2-4 जना मिलेर मिल्छ ल है अब हामी अस्ति यहाँ पुगेर अड्केका थियौं हैन फाइन्ड वान इन्स्ट्रक्टर नेम एन्ड कोर्स आइडी फर इन्स्ट्रक्टर कोर्स आइडी इन्स्ट्रक्टर इन कम्प्युटर साइन्स डिपार्टमेन्टमा पढाउने टिचरको नाम र कोर्स आइडी हामी त्यतिखेर हामीलाई के थिएन इन्स्ट्रक्टर कोर्स भनेपछि हामीले के छ टिचर्स भने टिचरमा डाटा थिएन आज हामी त्यो डाटा इन्सर्ट गर्दैछौँ पहिला त्यसको लागि हामी सेक्सनमा हाल्नुपर्छ म सेक्सनमा डाटा हाल्दैछु है सेक्सन भने टेबलमा डाटा हाल्नु पर्यो अहिले मलाई यो 2टा टेबलको 20 वटा डाटा बनाउन ठ्याक्कै 30 मिनेट लाग्यो तिमीहरूले यो भिडियो र यही कपी गरेर हुन्छ तर तिमीहरूको ल्याब असाइनमेन्टमा आएका डाटा चाहिँ यसरी तिमीहरूले हरेकले युनिक डाटा कपी हुन पाउँदैन है मैले पहिले भनेको छु सेलेक्ट एस्ट्रिक फ्रम यो कहाँ हो यो सेक्सन टेबलमा मैले 10 वटा डाटा हालेँ यति कुरा आयो ल अब यसरी नै म केमा हाल्छु टिचर्स भन्नेमा हाल्छु है बल्क डाटा इन्सर्ट गरेर मिल्छ क्वेरीमा अब म के टिचर्स भन्नेमा हाल्छु यो 1 डट चाहिँ हटाउनु पर्छ अब यहाँ हालौँ पनि आयो select strict from यति आयो हो कतिवटा 7 वटा 10 वटा हालेको 7 वटा रोमा त्यहाँ किन आयो रिपिट भयो के भयो यहाँ कहाँ के मिलेन हेरौँ यहाँ के आयो फरेन की कन्स्टेन्ट आए कहाँ मिलेन 3टामा फरेन की समस्या आयो क्यान नट or update child row foreign key constant fails केमा सेक्सनमा त्यो डाटा रहन्छ इन्सर्टमा पनि कतिवटा आयो नोड आयो एउटामा के आयो फरेन की समस्या आयो कोर्स आइडी समस्या आयो कोर्स आइडी भनेको एसएच A104 हुनुपर्ने टिचर्स हो त्यही बिग्रेर है सेक्सनमा सेक्सनमा 104 हुनुपर्ने यो डाटा हामी सेक्सनमा इन्सर्ट गर्न सक्छौं त्यही भएर हेरेर के एरर आयो हेरेर है अब यो इन्सर्ट हुन्छ यसमा के एरर आछ हेरौँ है यो पनि जान्नुपर्छ है टेबल reference section
course ID section semester constant fields college teaches constant foreign key course ID section semester year refresh section ये 3-4 छ अब यो कुन चाहिँ हो एनीवे छोडिदियो ल अब हामी यहाँबाट हेर्नु पछि बेला मिलाएर फेरि गरौँला 10 वटा बनाउनु पर्छ बनाउन सजिलो हुन्छ के ट्राई गर्न मैले हेरेर बनाएको के मिस्टेक हो यहाँ डायग्राम देखाइदिनु न एकचोटि यसको के को यो अहिले गर्न लागेको हामीले क्वेसन यसको यो यहाँ छ टेबल है यो हामीलाई अहिले यसको हामीले यसमा युज गर्न खोजेको हामीले डिपार्टमेन्ट कोर्स इन्स्ट्रक्टर सेक्सन टिचेज यति 5 वटा टेबललाई बढी हामीले फोकस गरिरहेका छौँ ठीक छ है ल ठिक छ अब यता जाउँ अब यहाँबाट जाउँ फाइन्ड ओन्ली इन्स्ट्रक्टर नेम एन्ड कोर्स आइडी इन्स्ट्रक्टर इन द कम्प्युटर साइन्स डिपार्टमेन्ट है अब यहाँ हेर त यसले हामीले के खोजिरहेछ कम्प्युटर साइन्स डिपार्टमेन्टमा काम भएको टिचरले पढाउने नाम र उसको नाम र इन्स्ट्रक्टर नेम र उसले पढाउने सब्जेक्टको लिस्ट कम्प्युटर साइन्समा स्टुडेन्ट्सको लिस्ट चाहियो अरे हामीलाई हैन यहाँबाट निकाल्नु पर्यो भनेपछि आज यो थाहा पाउनु पर्यो है फेरि नेमै राछौँ होला के डिपार्टमेन्ट छ यो इन्स्ट्रक्टर र टिचर्स इन्स्ट्रक्टरमा पहिला हामीले केहरू यो बिर्सिन्छ भने सो कलम त्यहाँ इन्स्ट्रक्टर गर्ने कोलम देखाउँछ के छ नेमै छ हाम्रो हैन अनि अब सेलेक्ट नेम कोर्स आइडी भन्छ कोर्स आइडी के भन्छ फ्रम कहाँबाट इन्स्ट्रक्टर अनि अर्को कुन हो टिचेज कोही दुईटाको सम्बन्ध कसैलाई आउने वेयर इन्स्ट्रक्टर आइडी र टिचर्स आइडी के छ सेम छ आइडी सेम छ इन्स्ट्रक्टर डट आइडी इक्वालिटी के छ टिचर्स डट आइडी हुनु पर्यो अनि डिपार्टमेन्ट नेम के छ नेम भनेको चाहिँ के छ हाम्रो कम्प्युटर साइन्स हामीले कम्प्युटर मात्रै ल्याएको छौँ हैन यो चिजको छ ल यति रहेछ त्यसको नाम र पढाउने सब्जेक्टको आइडी चाहियो अब यहाँ आइडीसँग नेम पनि तिमीले थप्न सक्छौ हैन त्यसै गरी सिलेक्ट आइडीको ठाउँमा कोर्स नेम भन्ने होला के छ हेर त यसमा चाहिँ तिमीले अब एट्रिब्युट चाहिँ थाहा हुनुपर्छ कोर्स नेम छ कि के छ भन्ने कुरा थाहा भइसक्ने इन्सर्ट गरेर है यो त थाहा हुनुपर्छ हामीलाई त्यो टेबल चाहिँ कोर्समा के छ हेर कोर्स टाइटल छ कमा टाइटल गर्यो इन्स्ट्रक्टर टिचर्स वेयर इन्स्ट्रक्टर यो गर्यो भने आउँछ टाइटल फिल्ड कसको टिचर्समा टाइटल छैन जस्तो साइट ए सरी गुड यो टाइटल कहाँ छ कोर्समा छ हामीले कोर्समा पुगेकै छैनौँ यो टाइटल छ कि छैन हेर्नु पर्यो है पहिला त्यहाँ भन्दा यहाँ हेरेर सहिलो हुन्छ ल हेर यसलाई के भन्छ है हामीले इन्स्ट्रक्टर र टिचर्सबाट निकालेको छौँ यहाँ कोर्स आइडी छ नेम छ टाइटल छ त छैन नि टाइटल जाँदा फेरि कोर्स आइडी कोर्स आइडी गरेर कोर्स भन्ने टेबलमा जानुपर्छ ल यही क्वेसनलाई हेर है त ल यही क्वेसनलाई तिमीहरूलाई भन्यो
ल क्वेसन चाहिँ अब तिमीले क्वेसन मोडिफाई गर्दै पनि छौ यही क्वेसनलाई के भन्छ फाइन्ड नेम अफ द इन्स्ट्रक्टर हैन कोर्स आइडी एन्ड कोर्स नेम एन्ड ल यो तिमीहरू क्वेरी लेख त सबैले फाइन्ड द नेम अफ इन्स्ट्रक्टर एन्ड कोर्स टाइटल है कोर्स टाइटल हु टिचेस इन द कम्प्युटर साइन्स डिपार्टमेन्ट ल त यसको क्वेरी लेख सबैले फाइन्ड द नेम अफ अ इन्स्ट्रक्टर हु नेम अफ इन्स्ट्रक्टर एन्ड कोर्स टाइटल फर इन्स्ट्रक्टर इन द कम्प्युटर साइन्स डिपार्टमेन्ट हु टिचेस द कोर्स इन द कम्प्युटर साइन्स डिपार्टमेन्ट वाट एभर क्वेसनले के बुझ्नु पर्यो तिमीलाई कम्प्युटर साइन्स डिपार्टमेन्टमा पढाउने टिचर र उसको सब्जेक्टको नाम चाहियो ठीक छ अच्छा लेख निकाल कसरी निकाल्छौ यस्तो चाहिँ यहाँ तिमीले यहाँ लेख्यो हुन्छ मैले यता लिएर आएँ फाइन्ड द नेम अब यहाँबाट म लेख्छु तिमीले फाइन्ड द नेम एन्ड के छ टाइटल फ्रम इन्स्ट्रक्टर टिचेस कोर्सेस हो इन्स्ट्रक्टर आइडी टिचेस आइडी एन्ड यहाँबाट के चाहियो कोर्सेस डट आइडी इक्वल टू डट इन्स्ट्रक्टर डिपार्टमेन्ट कम्प्युटर साइन्स र दुईटा टेबल भयो अब तिमीले यो कुरा सम्झिनु पर्यो यसमा हैन यहाँ कोर्स आइडी र टिचर्सको कोर्स आइडी बराबर मिलाउनु पर्यो इन्स्ट्रक्टरको आइडी र टिचर्सको आइडी मिलाउनु पर्यो र कम्प्युटर साइन्स डिपार्टमेन्ट भने कसको इन्स्ट्रक्टर डट डिपार्टमेन्ट नेम कम्प्युटर साइन्स हो डिपार्टमेन्ट एउटा मात्रै छ यहाँ इन्स्ट्रक्टर डट नलेख पनि यो डिपार्टमेन्ट नेम त ओभरल्याप नभएपछि मिल्छ ठीक छ तर त इन्स्ट्रक्टर नेम टाइटल हैन तिमीले डिपार्टमेन्ट नेम इन्स्ट्रक्टर डट नलेख्यो नि मिल्छ किन डिपार्टमेन्ट कहीँ पनि छैन एन्ड डिपार्टमेन्ट नेम इक्वल टु कम्प्युटर साइन्स अब यसलाई कम्प्युटर साइन्स छैन हाम्रो यहाँ कम्प्युटर मात्रै छ रन गऱ्यो भने कलेज डट कोर्सेस भन्ने छैन र के छ कोर्स मात्रै रहेछ कोर्सेस रहन्छ यस कोर्स यही गरेछ कोर्स टिचर्स कोर्स आइडी डट कोर्स आइडी कम्प्युटर है दुई ठाउँ छ डिपार्टमेन्ट नेम डिपार्टमेन्ट दुईटा छ भने एम्बिगियस हुन्छ एउटामा कतिवटा ठाउँ चाहिँ पत्ता लगाउनु पर्यो है इन्स्ट्रक्टरमा डिपार्टमेन्ट छ कोर्समा डिपार्टमेन्ट रहेछ हैन त्यही भएर त्यो एम्बिगियस भयो हामी यहाँ के लेख्यौँ TRUCTOR इन्स्ट्रक्टर डट डिपार्टमेन्ट है मल्टिपल ठाउँमा कोलम नेम छ भने एम्बिगियस हुन्छ होइन भने के हुन्छ कन्फ्युजन हुन्छ त्यसलाई के भइरहेछ टी इन्स्ट्रक्टर को स्पेलिङ INSTRU के हुन्छ टाइप गर्ने बेलामा
यसलाई SYSTEM system.cls गऱ्यो भने क्लियर हुन्छ है। आयो नेम र टाइटल आयो हेर त आइगयो हैन आयो सर यसरी नाम लेख्नु पर्यो है। अब तिमीलाई अर्को हेर कोही यस्तो गर्छ यो गर्नु टाइम लाग्छ तिमीलाई मैले त्यो सबै इन्सर्ट गर्दैछु तिमीहरूको आफ्नो काम है यो। अब यहाँ फाइन्ड द नेम अफ अल इन्स्ट्रक्टर हुज स्यालेरी इज ग्रेटर देन एटलिस्ट वान इन्स्ट्रक्टर इन बायोलोजी डिपार्टमेन्ट। अब बायोलोजी डिपार्टमेन्ट छैन हामीमा जे छ इन्सर्ट त्यसमै लैजाउँ होइन। यो मैले किताबको कोही क्वेरिजहरू हो हाम्रो क्वेरीमा लाने हामीहरूले के छ अब बायोलोजीकोलाई फिजिक्स भनौँ न होइन हाम्रो डिपार्टमेन्ट नामहरू त थाहा छ हामीहरूलाई होइन। फाइन्ड द नेम अफ अल इन्स्ट्रक्टर हुज स्यालेरी इज ग्रेटर देन एटलिस्ट वान इन्स्ट्रक्टर इन बायोलोजी। यो त मैले अस्ति रन पनि गरेको थिएँ कम्प्युटर डिपार्टमेन्ट राखेर रन गरेको थिएँ त्यही भिडियो हेर्नेलाई फेरि रन नगरौँ। अब हेर फाइन्ड द अल नेम अफ अल डिपार्टमेन्ट हुज बिल्डिङ नेम इन्क्लुड्स द सब स्ट्रिङ वाट्सन भन्ने छ। अब हाम्रोमा हामीले त्यो बिल्डिङको नाम यो लेखेको छैन। अब यसलाई अरू तरिकाले गरौँ हामी फाइन्ड द नेम अफ अल डिपार्टमेन्ट हुज बिल्डिङ नेम इन्क्लुड्स द सब स्ट्रिङ। हाम्रो बिल्डिङ नेम एकदम छोटो छ किन हामीले बिल्डिङ नेमलाई एकदम छोटो पारेर लेखाएको छौँ। हामीले बिल्डिङ नेम हेऱ्यो भने के राखेको छौँ यहाँ हेर त यो बिल्डिङ नेम भनेको RIC ADBC MSC राखेको छौँ होइन। अब हामीलाई यसमा चाहिँ तिमीले इन्क्लुड के अरे यसलाई क्वेसन चेन्ज गर्न सक्छौ। अब हेर त अल डिपार्टमेन्ट अथवा हामीले यसमा के गरौँ फाइन्ड द नेम अफ अल टिचर्स होइन हुज नेम इन्क्लुड द सब स्ट्रिङ भनेर त्यसरी गरे पनि भयो। अथवा फाइन्ड द नेम अफ अल टाइटल्स कोर्सबाट गरौँ जताबाट जसरी हुन्छ। यसैलाई गरौँ न ल यसैलाई गरौँ यसैलाई चाहिँ हामीले गरौँ आईबाट हुने आई बिचमा सब स्ट्रिङ भएकोलाई मात्रै गरौँ हेर। डिपार्टमेन्ट क्वेसन के हुन्छ मजाले पढ्नु पऱ्यो सेलेक्ट अल डिपार्टमेन्ट। यहाँ क्वेसन्समा हेर यहाँ यस्तरी यो सेमी यस्तरी हाइपर उतो हुन्छ या कहीँ कहीँ छुट्या छ। सो द्याट इज योर जब त्यो मिलाएर लेख्दाखेरि चाहिँ सेलेक्ट डिपार्टमेन्ट नेम हो हाम्रो क्वेसन सोधेको डिपार्टमेन्ट नेम फ्रम हजुर के भयो कहाँ रङ भयो सिलेक्ट सर ए गुड यो ठिक छ। मेरो साइलेन्स भइरहेको छ आफै कसले क्या सिलेक्ट पिटी डिपार्टमेन्ट भन्दै गर है केटा यहाँ रङ हुन्छ। डिपार्टमेन्ट नेम फर्म कहाँबाट गर्नु पऱ्यो हामीले के लाउने वेयरबाट लाइक भन्ने कमेन्ट लाउँछु वेयर लाइक यहाँ के लाने हामीले लाइक चाहिँ के गर्ने भने चाहिँ बिल्डिङलाई लाउने हो नि त BUILDING बिल्डिङ हेर्नु त लाइक होइन आई पर्सेन्टेज बिचमा सब स्ट्रिङ चाहिँ के हुनु पर्यो आई हुनु पर्यो। हाम्रोमा त्यही इन्सर्ट छ होइन हेर त हाम्रोमा इन्सर्ट भएको डाटा भनेको RIC होइन यो RIC वाला आउनु पर्यो हाम्रो हो ल के भन्नाले द म्यानुअल द्याट करेस्पोन्ड टु योर सिन्ट्याक्स राइट सिन्ट्याक्स टु नियर आई यसले के लिएन ए यहाँ त हुन्न इक्वल हुन्न क्या सिन्ट्याक्स लिन्न क्या के आइरहेछ BUIL म्यानुअल
एकैचोटि वेयर मात्र गरेर हुन्छ र किन हो वेयर मात्रै भएको थियो र अघि ए ठिक सेलेक्ट यहाँ लेखेँ मैले ल्याब जस्तै भएछ यो ल्याब क्लास चाहिँ ठिकै छ छोडिदियो डिपार्टमेन्ट फ्रम पिएमइएनटी हो यसरी नभने कहिले थाहा नै हुन्न क्या यहाँ गर्छु है म अनि बल्ल त त्यहाँ एरर करेक्सन गर्दा एक लाइन मात्रै आउँछ वेयर के गर्नु पर्यो BUILDING बिल्डिङ लाइक के गर्नु पर्यो हामीहरूले अझै स्पेलिङ रङ छ पर्सेन्टेज कमा सेमिन यस्तो हुनुपर्ने होइन बिल्डिङ लाइक यस्तो हुनुपर्ने हो नि त सर बिल्डिङको स्पेलिङ रङ भएको छ BUILD के भएछ बिम भएको छ नि सर BUILD बिल्डिङ लाइक ठिक छ हेर त DPARTMEN डिपार्टमेन्ट वेयर बिल्डिङ लाइक आई क्या आई भयो किन आयो आई कम्प्युटर कसरी यहाँ ए गुड अब यता डिपार्टमेन्ट नेम डिस्प्ले गरिरहेको छु त यहाँ हेरौँ चेक गरौँ हामीले गरेको कि छैन आई कम्प्युटर हो RIC लेख्छु एन चाहिँ ठिकै आयो होइन आयो आयो सर एन्सर पनि चेक गर्नु पर्यो है गरेको काम मिल्यो RIC ठिक छ अब अर्को हेर्दा फाइन्ड द नेम अफ स्टुडेन्ट हुज लास्ट नेम बिगिन फ्रम एस भने चाहिँ अब यी स्टुडेन्ट भन्ने छैन हामीहरूलाई हामी टिचरमा जाउँ इन्स्ट्रक्टरबाट निकाल्नु फाइन्ड द नेम अफ टिचर हु स्टार्ट फ्रम बी एउटा खोज्यौँ होइन एउटै कुरा ठिक छ फाइन्ड द नेम अफ इन्स्ट्रक्टर इन्स्ट्रक्टरको नेम मागिरहेको छ तिमीहरू यहाँ हेर्दै जाऊ केटा इन्स्ट्रक्टर फ्रम INSTRUCTOR इन्स्ट्रक्टर के गर्नु पर्ने WHER वेयर के खोजिरहेको छ हामीले नेम लाइक के भनेको छ हामीले ल भन स्टार्ट फ्रम के बीबाट पछाडि जे भए पनि हुने होइन हो यहाँ क्वेसनले चाहिँ हामीले यहाँ बिगिन फ्रम यस भनेपछि बिगिन फ्रम बी भन्यौँ हामीहरूले यो स्टुडेन्ट छ हामीले टिचर खोजिरहेको छौँ ठिक छ है ठिक छ विनोद राम श्रेष्ठ र विष्णुहरि पौडेल भनेर क्या बीबाट स्टार्ट भएको आयो कि होइन कुरो बुझ्यौ त्यस्तै अरूहरू फाइन्ड द डिपार्टमेन्ट नेम अफ स्टुडेन्ट हुज नेम ह्याज एटलिस्ट 5 क्यारेक्टर अब यहाँ हामी टिचरमा जाउँ होइन टिचर इन्स्ट्रक्टरमा डिस्प्ले द डिपार्टमेन्ट नेम अफ टिचर हुज ह्याज एटलिस्ट 3 क्यारेक्टर 4 क्यारेक्टरमा जो ल होइन एटलिस्ट त्यहाँ भएको 5 क्यारेक्टरमा चाहिँ केही फरक परेन फाइन्ड द नेम अफ इन्स्ट्रक्टर भनेपछि सेलेक्ट के गर्नु पर्यो हामीहरूले डिपार्टमेन्ट नेम गर्नु पर्यो डिपार्टमेन्ट क्वेसन अनुसार हामीले हाम्रो फेरि स्टुडेन्टको डाटा टेबल इन्स्टल नगर्ने है हामी फ्रम तिमीहरूको काम हो इन्स्ट्रक्टर अब नेमै आउँदैछौँ नेम लाइक एक्ज्याक्ट 5 एउटा 2टा 3टा 4टा 5वटा हुनु पर्यो पछाडि जे सिकियोस् ठिक छ ठिक छ यस्तो आएपछि अब यहाँ हेर्नु पर्यो यो अहिले टिचर 5वटा हुने हेर त यहाँ 5वटा हुन्छ सबै 10वटै आयो जस्तो लाग्यो होइन कम्प्युटर इलेक्ट्रोनिक्स यहाँ सबैको नाम धेरै लामो छ होइन हाम्रो नेम त अब नाम 5वटा भएपछि एक 5वटा भन्दा बढी सबै त्यही त छन् छैन र सबै आउँछ 10वटै आयो होला 2 3 4 5 6 7 8 9 10वटै आयो क्या नि यहाँ आयो 10वटै अब यसलाई अब क्वेसन अलिकति गर्नु पर्यो भने हामीले यसमा कोर्स कोड पनि चाँडै छ केही फरक परेन
अब हामीले नामलाई फर्स्ट नेम लास्ट नेम र मिडल नेम भनेर छुट्याएको छैन ठिक छ यो चाहिँ त्यस्तै नै हो आउने क्वेसन त्यहाँबाट बढी आउने रिजल्ट त्यस्तै हो है अब त्यसरी नै हेर्नुलाई छोडिदियो अब स्ट्रिङ अपरेसन त्यसरी गर्ने है त अब हेर त फाइन्ड द लिस्ट अफ इन्स्ट्रक्टर नेम इन अल्फाबेटिकल अर्डर इन द कम्प्युटर साइन्स डिपार्टमेन्ट ल हेर है पहिला कम्प्युटर साइन्स डिपार्टमेन्टको टिचरको नाम निकाल्नु यस सेलेक्ट नेम फ्रम डिपार्टमेन्टमा के छ हेर है डिपार्टमेन्ट भन्ने टेबलमा भएन है यो भनेपछि हामीहरूले के गर्नु पर्यो डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट आइडी जोडेर यहाँबाट दुईवटा इन्स्ट्रक्टर र डिपार्टमेन्ट टेबल जोड्नु पर्ने भयो होइन र इन्स्ट्रक्टरमा जाउँ नभए कहाँ छ टेबल इन्स्ट्रक्टरमा डिपार्टमेन्ट आइडी छ यहाँ ल डिपार्टमेन्ट आइडीमा कम्प्युटर डिपार्टमेन्टका टिचरको नाम निकाल्नु पर्यो ल सेलेक्ट नेम फ्रम इन्स्ट्रक्टर भयो होइन RUCTOR इन्स्ट्रक्टर र त डिपार्टमेन्ट नेम इक्वल टु के हो बिटानी मैले यति गरेर यसमा अब आउटपुट हेर्नुहोस् विनोद राम अशोक हिमालय सेरी आयो अब यसलाई चाहिँ हामीले के गर्छौँ सेलेक्ट फ्रम इन्स्ट्रक्टर कम्प्युटर साइन्स डिपार्टमेन्ट अब यसलाई के गर्छु हेर त अर्डर चाहिँ के भन्छ क्वेसनले हेर क्वेसनलाई ध्यान दिएर नेम इन अल्फाबेटिकल अर्डर अरे केलाई नामलाई अर्डरमा गर्नुपर्ने यो क्वेसन छ है यो अल्फाबेटिकल अर्डर भन्ने कुरा एसेन्डिङ अर्डर निकाल्नु पर्यो भनेपछि अब यहाँ अर्डर बाई के चाहियो नेम चाहियो डिफल्ट चाहिँ के हुन्छ ASC भनेको लेखे पनि हुन्छ डिफल्ट चाहिँ के हो ASC हेर्दा यसलाई हेर है मैले अर्डर बाई लेखेँ यहाँ तिमीलाई देखाउँछु म अर्डर बाई नेम गरेँ ल अब रिजल्ट उल्टो आउँदो भयो अहिलेको जस्तो र कम्पेरिजन गरेँ यहाँ यसमा हेर यहाँ हेर र यहाँ हेर अर्डरमा आयो ठिक छ अनि यहाँ अर्डर बाई मैले नेम पछाडि केही लेखेँ केही लेखेँ यो डिफल्ट के हो DSC के अरे एसेन्डिङ हुन्छ है यसलाई DSC लेख्नु पर्यो भने जस्तै अब मानौँ मैले फेरि एसेन्डिङ गर्नुपर्ने हुन्छ फ्रम इन्स्ट्रक्टर अर्डर बाई नेम अब मलाई DSC मा चाहियो DSC लेख्छु अब DSC है अब यदि डिसेन्डिङ अर्डरमा गर्नुपर्छ एसेन्डिङ अर्डरमा लेख्ने हो भने चाहिँ अर्डर बाई नेम पछाडि एसेन्डिङ लेख्नुपर्छ एसेन्डिङ डिफल्ट हो केही लेखेन भने एसेन्डिङ हुन्छ तर DSC लेख्ने डिसेन्डिङ अर्डरमा गरेर यु निड टु पुट DSC एक्सप्लिसिटली है अब डिसेन्डिङ अर्डरमा आउँछ आयो कि आएन आयो आएन होइन ल हेर त आयो ठिक छ अब हेर त अब अर्को कोरम हेर फाइन्ड द लिस्ट अफ इन्टायर इन्स्ट्रक्टर रिलेसन इन द डिसेन्डिङ अर्डर अफ स्यालेरी हो इन्स्टार यहाँ हेरौँ लिस्ट हेर यहाँ हाम्रो इन्स्ट्रक्टरको स्यालेरी भन्ने कोलम हो 2 लाख होइन 2 लाख हेर त 2 लाख 1,50,000 1,50,000 1,00,000 पहिला डिसेन्डर अब यसो पहिलाबाट तिमीलाई दुईवटा कुरा देखाउँछु के डिस्प्ले गर्नु भन्छ क्वेसन हेर है लिस्ट अफ द इन्टायर इन्स्ट्रक्टर रिलेसन इन्टायर इन्स्ट्रक्टर रिलेसन ल इन्स्ट्रक्टरको रिलेसन लगाएर केबाट भनेछ क्वेसनले इन द डिसेन्डिङ अर्डर भनेको छ हेर है सेलेक्ट फ्रम इन्स्ट्रक्टर वेयर कन्डिसन छ हामीहरूलाई वेयर कन्डिसन त वेरै छैन मान्छे हामीले अर्डर बाई मात्रै छ अर्डर बाई हेर त स्यालेरी DSC ल है अब ध्यान दिएर हेर है यहाँ चाहिँ रिजल्ट LARY के छुटो सेलेक्ट इन्स्ट्रक्टर अर्डर बाई LARY स्यालेरी आयो ल यहाँ आएर अब ध्यान दिएर हेरौँ रिजल्टलाई हेरौँ है हामीले ल र नाम हेर यो पछि यो 2,000 राम र किरण अब यो दुईटा हेर यो स्यालेरी हाइएस्टलाई माथि लोएस्टलाई तल राखेको छु
अब यहाँ पढ त यो नाम ध्यान दिएर पढ यो नामहरू चाहिँ र यहाँ र राम र किरण यो के हो यो अर्डर मिलेको छ दुईटाको सेम स्यालेरी छ हो यी तीनजनाको सेम स्यालेरी छ हेर त सन्तोष विनोद यी तीनजनाको अर्डर मिलेको छ हेर त छैन छैन भनेपछि स्यालेरी अर्डर चाहिँ आधारले डिसेन्डिङ गर्ने तर यो नाम आफैमा पनि के हुनु पर्यो होइन अथवा यो तीनजनाको त सेम स्यालेरी छ भने यसमा बी पहिला आउनु पर्यो नि किन भन त हो अब त्यसलाई त्यसरी अब बीलाई पहिला गर्नु पर्यो भनेपछि त्यसलाई कसरी गर्ने हेर यहाँ क्वेसनले चाहिँ के भनेछ यसले के भन्छ अर्डर डेमिनेसन अब यहाँ क्वेसन त्यही भनेछ अब पहिला स्यालेरी अनुसार गर सेम स्यालेरी भएको अब इफ सेभरल इन्स्ट्रक्टर हेभ द सेम स्यालेरी अर्डर देम इन एसेन्डिङ अर्डर बाई नेमी अहिले मैले भनेको कुरा आयो क्या नि यदि सेम स्यालेरी छ एउटाभन्दा बढी भने तिनीहरूलाई चाहिँ केले गर्ने एसेन्डिङ अर्डरले स्यालेरी गर्ने के अरे अर्डरले एसेन्डिङ अर्डर लेख्ने अब यही कुरामा लेख्नु फेरि इन्स्ट्रक्टर अर्डर बाई स्यालेरी अब मैले यहाँ लेखेर कमा लेखेँ नेम लेखेँ एएससी लेखेर है यसको सर्टकट एएससी नै जस्तो लाग्छ मलाई एएससी नै ल हो अब यसले के गर्छ स्यालेरी चाहिँ अब रिजल्ट हेर ल अब अहिलेको रिजल्ट र अहिलेको रिजल्टमा हेर अघि दुईवटा हाम्रो चेन्ज भएको थियो यी दुईवटामा हेर र यो तिनवटामा हेर अब यी तिनवटा मिलेर आइ क्या अब यी तिनवटा हेर अब यी दुईवटा पनि मिलेर आइ क्या हेर त ल भनेपछि यदि दुईवटा कलमलाई गर्नु पर्यो भने एउटै जस्तै तिमीलाई एसएलसी के हाम्रो यो इन्ट्रान्सको ऱ्याङ्क गर्नु पर्यो पहिला हाइएस्ट स्कोर यदि त्यो पनि बराबर हो भने फिजिक्सको स्कोर त्यो पनि बराबर हो भने म्याथको स्कोर भने तिन चारवटा कन्डिसन अनुसार लगाएर सर्ट गरेर आएको हुन्छ भनेपछि मल्टिपल एट्रिब्युट्सको आधारमा सर्ट गर्नु पर्यो भने कसरी गर्ने थाहा पायो खै केटा बोलिरहेको छैन थाहा भयो एएससी त राख्नुपर्छ यसमा यो डिफल्टमा चाहिँ र यो पर्छ जस्तो लाग्छ मलाई चाहिँ यो सुरुमा केही नगर्दा चाहिँ पर्दैन सेकेन्ड कलममा आएपछि पर्छ कि कुरो बुझ्यो फर्स्ट कलममा चाहिँ पर्दैन यो त अहिले बिग्रियो फेरि कुरो बुझ्यो कि बुझेन फर्स्ट कलममा गर्ने भयो भने पर्दैन सेकेन्ड जब सेकेन्ड एट्रिब्युटमा जान्छौ अनि पर्छ ठिक छ सर एकचोटि त्यो स्वाप गर्नु न के अरे स्यालेरी र नेमलाई के गर्न खोज्यो केटाले फेरि के खोजेको ल भन तिमीले भनेपछि यहाँ स्यालेरीलाई नेम गर्ने होइन यहाँ स्यालेरी राख्ने ओ कसले सोधेको यही हो भनेको हो सर हो एकचोटि त्यो गर्नु न ल गर हेर नेम स्यालेरी भयो स्यालेरीलाई चाहिँ एसेन्डिङ ए गुड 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 नेम स्यालेरी एएससी होइन डिएससी अर्डर बनेमा के भयो ल हेर नेमलाई हाई ठुलो नेमलाई माथि राख्नु पर्यो गरेन किन गरेन त्यो कन्फ्लिक्ट भयो कन्डिसन पहिला यो कन्डिसन लागू हुन्छ सुरुको कन्डिसन मस्ट सुरुको नेम हुन्छ अनि पछि पहिला नेम चाहिँ डिसेन्डिङ अर्डर सर्ट हुनै पर्यो हेर अनि डिसेन्डिङ अर्डर अनुसार चाहिँ के स्यालेरी एसेन्डिङ आउनु पर्यो सेम छ जस्तै यो दुईटा आएर हो अहिले त नामै ठुलो छ यहाँ भनेपछि के भन्दा पहिला त आर आउँदैन कसरी कन्फ्लिक्ट होला भन ए हो सर म कन्फ्युज भएछु त्यो आर एसेन्डिङ हामी डिसेन्डिङमा गर्नु भएर चाहिँ त यो फर्स्ट प्रायोरिटी हो है फेरि फर्स्ट प्रायोरिटी यो कन्फ्युजन भयो भने मात्रै सेकेन्ड प्रायोरिटी हुन्छ नि यदि फर्स्ट प्रायोरिटीमै सबै सर्ट हुन्छ भने सेकेन्ड प्रायोरिटीको काम छ र नथिङ कुरो बुझ्यौ तिम्रो यहाँ चाहिँ यहाँ सेम नाम गरेका दुईटा मान्छे भएको मात्रै यो स्यालेरी भन्ने कुरा आउँछ अहिले सेम नाम दुईटा छ र हामीसँग यहाँ छैन भनेपछि कन्फ्युजन हुँदैन स्यालेरीको सर्टै हुँदैन यो कामै गर्दैन यसले बुझ्यो सर
अब यो पनि भयो कहाँ आयो फेरि ल अब बिट्विन हेर फाइन्ड द नेम अफ मिस्टर हुज स्यालेरी अमाउन्ट्स 50,000 देखि 90,000 को बिचमा भएको टिचरको नाम गर्नु पर्यो यो 90 अब यो त बुझ्यो गरिराख्नुपर्छ बुझ्दैन यो त गरिसक्यो त्यही साह्रै हो बुझ्छ है ल हेर अब यस्तो सानसानो कुरा गरिनँ है मैले अब के एउटा गरेर देखाइदिउँ अब यो वेयर क्लज त एन्ड लाउन सक्छ यो गरिहाल्छु यो वेयर क्लज एन्ड लाउन सक्छ यो गरिहाल्छु ल यो बिट्विनको एउटा गरौँ है त ल अब यहाँ हेरौँ हाम्रो स्यालेरीको रेन्ज के छ 1,50,000 देखि 1,50,000 3,00,000 को रेन्जको निकालौँ ल होइन क्वेसन के चाहिँ अरे हाम्रो इन्स्ट्रक्टरको नेम चाहियो स्यालेरी चाहिँ कति 1,50,000 2 लाख है त्यो क्वेसन चाहिँ गर्नु पर्यो ल हेर स्पेलिङ के चाहिँ भन्दै जाऊ केटा हो फ्रम इन्स्ट्रक्टर हामीलाई के चाहियो वेयर स्यालेरी कति हेर ल भन 1,50,000 एन्ड यो जति स्यालेरी भएको मान्छे नाम चाहियो अरे अब यसलाई हामीले गरेको कुरा सही आयो कि होइन यहाँ स्यालेरी पनि राखौँ न स्यालेरी सही त्यही हुनु कुरै छैन सेलेक्ट नेम स्यालेरीहरू फ्रम इन्स्ट्रक्टर वेयर स्यालेरी बिट्विन यति ल हामीले भनेको त इन्क्लुसिभ हुन्छ जहिले पनि भित्रको रेन्जको आयो खै बोल्दैन के आयो सर आयो बोला न हो त्यसरी मैले स्क्रिनसट कसैको पठाइनँ है तिमीहरूसँग यो भिडियो रेकर्डिङ छ नि होइन र रेकर्ड गर्दै जस्तो लाग्छ रेकर्डिङ भइरहेको छ त्यही भिडियो हेर यो गरिहाल्यो है अब युनियन इन्टरसेक्सन एन्ड एक्सेप्ट ल हेर त एसक्युएल अपरेसन्स युनियन हामी सेट अपरेसनमा हामी के गर्छौँ युनियन इन्टरसेक्सन एन्ड एक्सेप्ट अब यिनीहरूको म्याथमेटिकल डेफिनेसन थाहा छ तिमीहरूलाई हो अब यहाँ हेर त यो युनियन भन्ने अपरेसन चाहिँ पहिला युनियन गर्छु अटोमेटिकली इलिमिनेट्स द डुप्लिकेट रिजल्ट डुप्लिकेट रिजल्टहरू यसलाई इलिमिनेट गर्छ यदि तिमीलाई डुप्लिकेट रिजल्ट पनि चाहियो भने हामीले युनियन सँगसँगै के राख्नुपर्छ युनियन अल भनेर राख्नुपर्छ ठिक छ हो अब यहाँ क्वेसन हेरौँ फाइन्ड द सेट अफ अल कोर्स थट आइदर इन फल 2017 अर स्प्रिङ 2018 अर बोथ अब हामीले फल हाम्रो रिजल्ट हाम्रो उसमा जाउँ है त हाम्रोमा जाउँ अब हाम्रो यो कुन टेबलको सेक्सन टेबलमा जाउँ हामी सेक्सन टेबल हामीले सेमेस्टर के राखेको छौँ 4th होइन 2020 4th 2020 6th 2021 भनेपछि 1st 2020 अब यहाँबाटको अरमा गरौँ हामी ठिक छ अब हामीले क्वेरी लेखौँ यहाँ होला क्वेरी कपी गरौँ युनियन मैले यहाँबाट लिएर गएँ यता हाम्रो अनुसार चेन्ज गर्न ल र अब हामी सेलेक्ट कोर्स आइडी फ्रम सेक्सन यहाँ सेमेस्टर मैले फलको ठाउँमा के लेखेँ अब यहाँ छ फलको ठाउँमा 4th लेखेँ है त फलको ठाउँमा 4th लेखेँ इयर चाहिँ के गरेँ 2020 बनाएँ अनि युनियन सेलेक्ट कोर्स आइडी कमाउनु पर्यो फ्रम सेक्सन वेयर स्प्रिङ ठाउँमा हामीले के लेखिदिउँ यहाँ 4th 3rd 1st यहाँ 5th लेखिदिउँ ल 5th के को 2021 को हो स्प्रिङ ठाउँमा मैले के लेखिदिएँ 5th के लेखिदिएँ 2020 अब यो चिज मैले के गरेँ रन गरेँ कोर्स आइडी यो आयो ठिक छ ए डुप्लिकेट आयो कुनै पनि कोर्स आइडी डुप्लिकेट आयो
डुप्लिकेट आएकै छैन यहाँ। अब हेरौँ डुप्लिकेट छ छैन यहाँ हेरौँ है। अब मैले यहाँ के लेखेँ युनियन ठाउँमा युनियन अल गरेर है यहाँ अहिलेको डुप्लिकेट आएको छैन, मलाई रिजल्ट डुप्लिकेट चाहियो। यदि रहेछ भने आइहाल्छ। हेर है ध्यान दिएर यहाँ सिएस 104 105 106 104 आयो। अब यहाँ डुप्लिकेट युनियन अल लेख्ने बित्तिकै डुप्लिकेट रहेछ भने हेर डुप्लिकेट रिजल्ट रहेनछ हामीसँग होइन। यदि डुप्लिकेट थियो भने के आउँछ डुप्लिकेट निकाल्न खोज्छौँ यहाँ हेरेर 4220 भनेको 104 2 सेक्सन बी 20 106 फिफ्थ 106 फिफ्थ 106 फोर्थ 106 फिफ्थ 2019 फोर्थ 20 मैले के राखेको छु 21 राखेको छु होइन। 21 मा मैले के राखेँ फिफ्थ 21 राखेँ फिफ्थ 21 राखेँ फोर्थ ल हेर फिफ्थ 2020 राखौँ ल हेर है फिफ्थ 2020 राखौँ ल हेर कन्ट्रोल ए कन्ट्रोल सी भएर मैले तिमीलाई एउटा मैले युनियन अल राखेर गरेँ ल हेर त 106 दुईपल्ट आयो क्या नि आयो आयो। अब यही चिजलाई चाहिँ मैले यहाँ युनियन हटाइदिएँ। अब त्यो 106 दुईपल्ट आउनुहुन्न हेर है आयो बुझ्यौ नि कुरा के रहेछ युनियन अल र विथ अल र विथआउट अलको ठिक छ केटा बोल है बोलेन भने ठिक हुन्न बोल माइक्रोफोन अफ गरिहाल कुरो बुझेन बुझेछ गुड। अब यो इन्टरसेक्सन गरेपछि यो युनियन गर्नुपर्छ यही चिज युनियन गर्दै हेर्नु समस्या छ हामीहरूलाई युनियन इन्टरसेक्सनमा के गरिदिउँ इन्टरसेक्सन के लेख्छ यसले इन्टरसेक्ट छ इन्टरसेक्ट मात्रै एसइसिटी टिइआर यस इन्टरसेक्ट लेख्दो रहेछ इन्टरसेक्ट। अब यही चिजहरू आउँछ आउँदैन हेर्नु कन्ट्रोल सी के आइरहेको ब्राकेट छुट्यो सर ब्राकेट छुट्यो ए गुड। क्या आयो इंटरसेक्ट स्पेलिंग मिलेन क्या इंटर एसइसिटी कोर्स आईडी इंटरसेक्ट कोर्स आईडी सेमेस्टर हो गए सब ठीक छ त के भइरहेछ ल TRSECT TERSECT यो इरर 1064 भनेको तिम्रो कहीं स्पेलिङ मिस्टेक हो यो मिनिङ चाहिँ यसको दोस्रो लाइनमा आइरहेछ वेयर सेमेस्टर कहाँ छ यो नियर इन्टरसेक्ट यही मिलिरहेछ INTER SECT इंटरसेक्ट छ त अचीव छ के मिलेन फेरि यसको इंटरसेक्टमै मिलेन इंटरसेक्ट कमान्ड फर माई स्कुल सपोर्ट गर्दैन भनेको हेरौँ न रन भएको कमान्ड हो रन नभएको कमान्ड त मैले लेख्दिनँ मैले रन गरे हो गुगल नट रिचेबल हुन्छ त के यस्तो नो इन्टरनेट अच्छा तिमीहरू सुनिरहेछ केटा सुनिरहेछन् सर इन्टरनेट कनेक्सनमा छु तर यहाँ गुगल लोड हुँदैन भेरी नाइस
हालत पतला छ। नो इन्टरनेट भनेर आयो, देख्यो कति झुट छ यो संसार। INTRSCT नै हो यो, केही सपोर्ट गरेको थियो अस्तिले गर्दाखेरिमै, नगर्दा भने त कुरै छैन। गर्दैन त लेखेको छैन, रन गरेर राखेको मैले। एडभान्स ट्राई गरौँ, भएन भने मैले छोडिदिएँ, तिमीहरू घरमा ट्राई गर। यो नचाहिने कुरा टाइम पास गरेर कामै छैन। भएछ भन्ने कुरो पत्ता लगाउनु पर्यो। के चलाएर त यहाँ क्लोज भयो, यो इन्टरसेक्ट छ, यहाँ क्लोज भयो, इन्टरसेक्ट अरू त ठिक, हामीले यही मात्रै चेन्ज गरेको। जोइन युज गर्ने भनेको छ। जोइन चाहिँ चाहिँदैन हो यसमा केटो। अघि युनियनमा मिल्छ, अब यसमा मिल्दैन त। यहाँ मैले राखिरहेको छु, इन्टरसेक्टै हो यो गरेको, यति नै हो। यहाँ कहाँ स्पेलिङ मिस्टेक भइरहेछ। Right syntax to use near intersects. Intersects. Intersect. केही त केही स्पेलिङ मिस्टेक छ। टिम्स चलेको बेला केही सपोर्ट गर्दैन क्या फेरि यो कलेज कम्प्युटरले। ल त तिमीहरू ट्राई गर है, के मिस्टेक छैन, के मिस्टेक चाहिँ पत्ता लगाऊ। इन्टरसेक्ट लेख्नुपर्ने, अरू अरू अप्सनै छैन त्यसमा। बुझ्यो केटा, यो रन हुन्छ है, रन नहुने कुरै छैन। अस्ति केही न केही स्पेलिङ त मिस्टेक छ। भर्सन द राइट सिन्टेक्स टु युज नियर इन्टरसेक्ट फ्रम सेक्सन कोर्स आइडी 4/4/2020। एक्सेप्टलाई गर्छ गर्दैन हेरौँ है। सर एकैछिन इन्टरसेक्टको सट्टामा आइएन मात्र युज गर्नु न। आइएन मात्रै? हजुर। इन भनेको अर्कै चिज हो नि, यो त इन र आउट, इन नट इन अर्कै चिज हो यो। सर यसो हेरेको MySQLमा कहिले कहिले चाहिँ इन्टरसेक्ट सपोर्ट नगर्ने बेलामा इन युज गर्दो रहेछ भनेर लेखेर रहेछ क्या। इन भनेको अर्कै चिज हो, इनको छुट्टै पढाउँछु म। ठिक छ छोडिदियो अहिले गर। मैले अस्ति गर्दा गरे हो, तिमीले त यो भर्सनमा कहिले यही कम्प्याटिबल हुन्न कि भनेर पहिले मैले टेस्ट गरेको थिएँ, स्लाइड बेला त टेस्ट गरेर राखेको मैले है, त्यतिखेर गरेको थियो। अब यो अपडेटेड भयो गरेन, किन थाहा भयो, छोडिदियो। धेरै त टेन्सन लिने होइन यस्तो कुरोमा, यो सपोर्ट गर्छ। यसले एक्सेप्टले पनि सपोर्ट गरेन अहिले। ठिक छ ल छोडिदियो। इन्टरसेक्ट एक्सेप्टको पछि मरौँ ल। तिमीहरूले एक्जाममा आयो भने चाहिँ इन्टरसेक्ट यो गर्न सक्छौ। फाइन्ड द अल कोर्स अफ इन बोथ फल 18 एन्ड 2017 र दुइटैमा भएको चिज गर्नु पर्यो भने हामी इन्टरसेक्ट लाग्छौँ होइन। यसमा पनि पढाइ हुने, यसमा पनि पढाइ हुने। यो दुइटै फल 2017 र स्प्रिङ 2019 मा पढाइ भएको कोर्सको नाम सोधौँ भने हामी इन्टरसेक्ट गर्छौँ। अब पछि यसलाई इनले रिप्लेस गर्न सक्छु त, अझै पछि म इनले गर्छु त्यो आएपछि। अब एक्सेप्टमा चाहिँ यो कोर्स चाहिँ हेर त, यसले के भनिरहेको छ भन्दाखेरि स्प्रिङ 2018 मा पढाइ भएको, तर यही कोर्स चाहिँ केमा हुनु भएन, यसमा पढाइ भएको हुनु भएन। एक्सेप्ट यो बाहेककोहरू यो भनेको सेट डिफरेन्स जस्तो, के अरे सेट डिफरेन्स जस्तै भयो होइन।
ए माइनस बी यो बीमा नभएको चिज मात्रै के गर्यो बीमा नभएको चिज के गरेर एमा देखाउने भनेपछि यो सेट डिफरेन्स भनेको बीमा नभएको एमा मात्रै भएको भन्ने चिज चाहिँ यदि रिपिटेड छ भने हटाउनु पर्यो हैन यसले के गर्छ हामी युज गर्ने चाहिँ एक्सेप्ट लगाउँछौँ हेर त कोर्स स्टार्ट इन द 2017 सेमिस्टर बट नट इन द स्प्रिङ 2018 हो त्यो सेमिस्टरमा 2000 सेमिस्टरमा फल सेमिस्टरमा पढाइ भयो भने भयो ठीक छ त्यो चिज चाहिँ 18 मा पढाइ भएको छ भने हामीले देखाउनु भएन है यतिखेर हामी के लगाउँछौँ एक्सेप्ट तिमीहरूले आयो भने एक्सेप्ट प्रयोग गर्न सक्छौ है ठीक छ अब यसको अल्टरनेटिभ पाएर हामीसँग आउँछन् कुरो बुझिरहेको छ नि केटा यस सर ल त्यो रहनु भएन छोडिदेऊ त्यतातिर टेन्सन नलियो त्यो इन्टरसेप्टको युज गर्न पाउँछौ तिमीले अहिले भर्सन चेन्ज भयो म यसको एन्सर के रहेछ पत्ता लगाएको थिएँ अर्को क्लासमा भनौँ भोलि भनिहाल्छु भोलि होइन भने अर्को क्लासमा अब यहाँ आएर यो नल भ्यालु नल भन्ने कुरो चाहिँ हाम्रो कस्तो भन्दाखेरि नलको मिनिङ अननोन भ्यालु हो है यसको मिनिङ डज नट एक्जिस्ट नलको मिनिङ चाहिँ के हुन्छ अननोन हो डज नट एक्जिस्ट हो होइन कुनै पनि भ्यालु जोड्यो 10 प्लस नल भनेको नलै हो यो भनेको नलै हुन्छ होइन अब हेर त नल इक्वल टु नल हुँदैन कहिले पनि यो हेर त यो नल नर्मली हामी इक्वल गर्दैनौँ हेर त हो एनी कम्पेरिजन विथ नल रिटर्न्स अननोन हेर 5 लेस देन नल नल इक्वल टु नल यिनीहरू सबै के हुन् अननोन हुन् नलै रिटर्न गर्छ यसले ठिक छ नल इक्वल टु नल हुँदैन यो भनेको नल इक्वल टु नल भनेको चाहिँ यो अननोन यो कम्पेरिजन हुँदैन यो ठिक छ यदि लजिकल अपरेसन गऱ्यो भने अननोन र ट्रु ट्रु हुन्छ अननोन र फल्स के हुन्छ फल्स हुन्छ अननोन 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 हुन्छ है अननोन भनेको नल नल अपरेसन गर्नु पर्यो भने अब यहाँ त ट्रु र एन्ड अननोन अननोन भयो फल्स एन्ड अननोन फल्सै भयो फल्स भएपछि त केही कामै भएन होइन अननोन एन्ड अननोन चाहिँ के फेरि अननोन हुन्छ नट नोनको कम्प्लिमेन्ट के हुन्छ अननोनै हुन्छ फेरि नट नोनको नोन नलको नट नल हुँदैन है फेरि ठिक छ अब यसमा हामीलाई छैन जस्तै तिमीहरूले फाइन्ड अल इन्स्ट्रक्टर हु एप्लेस इन्स्ट्रक्टर रिलेसन्स विथ नल भ्यालुज अफ स्यालेरी अब अहिले हाम्रोमा छैन हाम्रो कसैको स्यालेरी नल हालेकै छैन कि एउटा हालेर हेर्नु पऱ्यो अनि मात्रै डिस्प्ले गर्न सकिन्छ जस्तै हामीले यदि त्यस्तो गर्ने हो भने यहाँ यसलाई यसरी हेरौँ इन्स्ट्रक्टर टेबलमा कन्ट्रोल सी अब यहाँ हामीहरूले के गर्नु पऱ्यो पहिला यहाँ आइडी चेन्ज गर्नु पऱ्यो 112 बनाएँ मैले बनाएँ बना जिसके छैन ह्युम्यानिटी डिपार्टमेन्ट छ यो स्यालेरी चाहिँ हामीहरूले नल हाल्नु पर्यो यहाँ नले हरायो अहिले लिन्छ लिन थाहा छैन है लियो हो अब हामीले सेलेक्ट इन्स्ट्रक्टर होइन अब नल यहाँ क्वेसनले के भन्छ हामीलाई हु एपिनेस विथ रिलेसन नल भ्यालु छ होइन इन्स्ट्रक्टर salary is null एकजना आइगयो नि यसरी कुन डाटाहरू एन्ट्रिजहरू नल छ कि छैन भनेर चेक गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ युज गर्छौँ अब यसमा जस्तै हेर है यसले पनि काम गर्नु पर्ने हेर है नट नल भन्छ नल नभएको एन्ट्रिजहरू के छ तिमीले जस्तै कहिलेकाहीँ डाटा सेट चेक गर्नु पर्यो तिम्रो डाटाबेसको एन्ट्रीहरू कुन डाटाहरू चाहिँ नलहरू छ अथवा कुन नट नल छ भन्ने हामी यसरी चेक गर्न सक्छौँ कुरो बुझ्यौ नल र नट नलले कसरी काम गर्छ बुझिरहेको छैन केटा भन्दै जाऊ है
बुझ्यो सर। बुझिया छ। यो एक्सेप्टलाई चाहिँ पछि हेरौँला। अब हामी एग्रिगेट फङ्सनतिर जाउँ। एग्रिगेट फङ्सन भनेको कस्तो भन्दाखेरि तिमीले कहिलेकाहीँ चाहिँ अब यस्तो अपरेसनहरू चाहिँ बिल्ट इन फङ्सनहरू एग्रिगेट फङ्सन भनेदेखि कलेक्टिभ एन्सर दिने, जस्तै एभरेज निकाल्नु पऱ्यो, म्याक्सिमम निकाल्नु पऱ्यो, मिनिमम निकाल्नु पऱ्यो, काउन्ट गर्नु पऱ्यो होइन, सम गर्नु पऱ्यो भने यस्तो खेललाई हामीलाई के गर्छौँ एग्रिगेट भन्छौँ। त्यो टुपलमा भएका अथवा कुनै करेस्पोन्डिङ चिजमा भएका चिजहरूलाई चाहिँ हामी के भन्छौँ एग्रिगेट भन्छौँ। एग्रिगेट फङ्सन स्ट्यान्डर्ड एग्रिगेट भन्छ। बिल्ट इन फङ्सन कतिवटा छन् हामीसँग 5वटा छन्। एभरेज, मिनिमम, म्याक्सिमम, सम, काउन्ट। हेर त अब सम र काउन्ट अवश्य यहाँ एउटा काउन्ट S3 गरेँ मैले यहाँ है एउटा इक्जाम्पल इज वानली फङ्सन विच डज नट इन्क्लुड नल भ्यालुज। तिमीले अहिले हामीले इन्स्ट्रक्टरमा काउन्ट गऱ्यो भने काउन्ट इन्स्ट्रक्टर गऱ्यो भने हामीले के यसले के दिन्छ टोटल नम्बर अफ इन्स्ट्रक्टर प्रेजेन्ट इन के दिन्छ इन्स्ट्रक्टर रिलेसन दिन्छ। ठिक छ। विल नट इग्नोर द नल्स। अदर फङ्सन लाइक सम, एभरेज, मिनिमम, म्याक्सिमम दे इग्नोर्स द नल। यिनीहरूले चाहिँ के गर्छ इग्नोर गर्छ, त्यसलाई नललाई कन्सिडर गर्दैन। तर काउन्ट फङ्सनले चाहिँ के गर्छ नललाई काउन्ट गर्छ। किन भन्ने कुरा चाहिँ अब हेर्दैछौँ हेर है। अब यसको इक्जाम्पल चाहिँ कुरो चाहिँ पहिला यति कुरा ध्यान दिइराख है तिमीहरूले। पहिला काउन्ट भन्ने चिजले नललाई इग्नोर गर्दैन यो काउन्ट फङ्सनले। बाँकी 4वटा फङ्सनले के गर्छ नललाई इग्नोर गर्छ। दे इग्नोर नल। नललाई के गर्छ इग्नोर गर्छ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। नललाई इग्नोर गर्छ भन्ने बुझ्नु पर्यो। कुरो बुझ्यौ है। अब प्रोग्राम एक्जाम्पलमा दिउँ। अब यसको पहिला सिन्ट्याक्सहरू एग्रिगेट फङ्सनमा सबभन्दा बढी युज गर्ने चिजमा एउटा ग्रुप बाई हो, अर्को वेयर क्लज हो। हेर है यो ग्रुप बाई भनेको चाहिँ जस्तै ग्रुप बाई अब सिम्पल एक्जाम्पल हाम्रो कलेजको विद्यार्थीकोमा मलाई BEI 5th सेमिस्टरको विद्यार्थीको एजको एग्रिगेट चाहियो भने ग्रुप बाई म के लेख्छु ब्याच इक्वल टु के लेख्छु अब ब्याच इक्वल टु अथवा प्रोग्राम ब्याच इक्वल टु BEI होइन। तिम्रो कति ब्याचको हो केटा कति ब्याचको तिम्रो 75 सर। 75 भनेपछि यो ग्रुप बाई भन्ने चिजले के लिन्छ भन्दाखेरि चाहिँ कुन ग्रुपलाई कुन कोलमको डाटालाई चाहिँ एक ठाउँ राख्ने अरूलाई नराख्ने भन्ने कुरा चाहिँ यसले युज गर्छ। भनेपछि यो ग्रुप बाई भनेको ग्रुप फर्म गर्नलाई कसको आधारमा ग्रुप फर्म गर्दैछौँ हामी होइन। पोखरामा बस्ने मान्छेको मात्र मलाई के चाहियो एज चाहियो भने चाहिँ ग्रुप बाई के हुनु पऱ्यो एड्रेस इक्वल टु पोखरा। ठिक छ। 18 वर्षभन्दा माथि अथवा कुनै पनि कम्पनीमा 2 लाखभन्दा बढी स्यालेरी बनाउने मान्छेको के चाहियो मलाई एज चाहियो भनेपछि ग्रुप बाई के हो स्यालेरी ग्रेटर देन एज चाहिँ पहिला ग्रुप बाई चाहिँ स्यालेरी अब ह्याभिङ क्लज चाहिँ के आउँछ पछि आउँछ भनेपछि ग्रुप बाई हामी लेख्छौँ। जस्तै यहाँ आएर त अब हामी यो ग्रुप बाई क्लजमा कसरी लेख्छौँ क्यान बी प्लेस्ड इन वान अ ग्रुप। हेर है सेलेक्ट सेम छ कोलम नेम यहाँ एग्रिगेट फङ्सन यहाँ लाउँछौँ यहाँ यसरी एग्रिगेट फङ्सनसँग एग्रिगेट फङ्सन कुन कोलममा नलाउने हो यहाँ लेख्नुपर्छ कोलम नेम। एग्रिगेट फङ्सनसँग कोलम नेम आउनु पऱ्यो फ्रम टेबल नेम वेयर कलम नेम। ठिक छ यहाँसँग अब नयाँ आयो ग्रुप बाईसँग के आउनु पऱ्यो कलम नेम। ग्रुप बाईसँग के आउँछ कलम नेम मात्रै आउँछ। यहाँ ब्याज चाहिँ अहिले मैले ब्याज यस्तै लेखेँ यहाँ यो ब्याज भनेको यो चाहिँ के भयो यो हामीलाई यो चाहिँ तिमीहरूले कन्डिसन बुझाउन लेखेको है मैले। तिम्रो ब्याज चाहिँ माथि छ होइन। अब हामीले त्यतिखेर ग्रुप बाई चाहिँ कुन ब्याजकोसँग भन्ने कुरा कन्डिसन बुझाउनु पऱ्यो। अब ह्याभिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो ग्रुप बाई अन्तर्गत केही कन्डिसन इम्पोज गर्नु पऱ्यो होइन। कन्डिसन इम्पोज गर्नुपर्ने त्यो चाहिँ चिज के आउँछ ह्याभिङमा आउँछ। जस्तै ग्रुप बाईसँग जहिले पनि यो ह्याभिङ चाहिँ कोसँग आउँछ बिर्सिनु भएन यो ग्रुप यो ह्याभिङ चाहिँ ग्रुप बाई भन्दा अलग्गै आउँदैन। यो ग्रुप बाई ह्याभिङ बेगर आउन सक्छ तर ह्याभिङ चाहिँ ग्रुप बाई बेगर आउँदैन है। ठिक छ सिन्ट्याक्स हो। ल अब टोटल चाहिँ हेर
ह्याभिङ क्लज पछाडि हाम्रो वेयर क्लज पनि लाग्छ। ह्याभिङ क्लज हेर त, predicates in the having clause are applied after the formation group, whereas predicate in the where clause are applied before the forming groups. यहाँ है यो अब यो सबभन्दा स्ट्यान्डर्ड शिक्षा यो सबै चिज भएको यहाँ सिन्ट्याक्स यहाँ छ हेर, यो सिन्ट्याक्स बुझ्नु भएन। सेलेक्टसँग एग्रिगेट फङ्सन आउने भयो, ठिक छ। फ्रम भइहाल्यो, यो ग्रुप बाहिर हामीले नयाँ चिज अब एग्रिगेट फङ्सनमा पढ्ने भनेको ग्रुप बाई एग्रिगेट फङ्सन कलम नेम यहाँ पनि लाउन सक्छौँ हामी, अनि यहाँ कन्डिसन पनि इम्पोज गर्न सक्छौँ। ठिक छ, यो सिन्ट्याक्स हो। तिमीलाई राइट डाउन द सिन्ट्याक्स भनेर सोध्दैन एक्जाममा, क्वेसन सोध्छ है। जस्तै अब हेर्दैछौँ, अब हेर त, फाइन्ड द एभरेज स्यालेरी अफ इन्स्ट्रक्टर इन कम्प्युटर साइन्स डिपार्टमेन्ट। अब हेर है, हो ल मैले लिएर आएँ यता। एभरेज स्यालेरी इज एभरेज स्यालेरी फ्रम द डिपार्टमेन्ट भनेको कम्प्युटर। अब हाम्रोमा के छ, कम्प्युटर साइन्स ल्याएको छैन, हामीले के ल्याएको छौँ, कम्प्युटर ल्याएको छौँ। र हामीले के पत्ता लगाउनु पर्यो, कम्प्युटर साइन्स डिपार्टमेन्टमा मान्छे पस्ने टिचरको एभरेज स्यालेरी कति रहेछ थाहा पाउनु पर्यो। पुलिस छ त, यार क्वेसन मार्क छ र त्यहाँ। हामी लेखौँ, सिधै लेखौँ, क्वेसन एन्सर टाइप गरौँ। फाइन्ड द एभरेज स्यालेरी अफ इन्स्ट्रक्टर इन द कम्प्युटर साइन्स डिपार्टमेन्ट। हेर एभरेज के भन्छ क्वेसन, फाइन्ड द एभरेज स्यालेरी। सम्झ है तिम्रो क्वेसन है, एभरेज स्यालेरी चाहियो है। हाम्रो एबिजी भने हाम्रो एग्रिगेट फङ्सन हो। स्यालेरीमा लगाउने, यसलाई रिनेम गर्न सक्छौँ हामी, एभरेज स्यालेरी कहाँबाट, फ्रम ग्रुप बाई के छ, ग्रुप बाई साथी ग्रुप बाई त चाहिँदै चाहिँदैन हामीलाई होइन, र वेयर कन्डिसन चाहिन्छ। वेयर के चाहियो हामीलाई, डिपार्टमेन्ट डिपार्टमेन्ट नेम इक्वल टु स्यालेरी छैन र इन्स्ट्रक्टरमा। स्पेलिङ मिस्टेक। ए केटा अघि भन्नुपर्छ नि। ठिक छ, आरवाई आरएवाई भएछ। हम इन्स्ट्रक्टर आयो।
एभरेज स्यालेरी यति रहेछ। ठिक छ, यो चाहिँ कम्प्युटर साइन्सको डिपार्टमेन्ट। तर मलाई के चाहियो भन्दाखेरि चाहिँ डिपार्टमेन्ट वाइज एभरेज स्यालेरी चाहियो। अब फेरि ध्यान दिएर है, आई निड द एन्सर डिपार्टमेन्ट, यो कम्प्युटर वाइज डिपार्टमेन्टको। अब हामीलाई के चाहियो, डिपार्टमेन्ट वाइज एभरेज स्यालेरी चाहियो भने के गर्ने त क्वेसन। अब अर्को के छ हेर्नु है, अब यहाँ फाइन्ड द टोटल नम्बर अफ इन्स्ट्रक्टर हु टिचेस द कोर्स इन स्प्रिङ 2018 सेमिस्टर। यो पनि निकाल्न सकिन्छ, त गरिहालौँ यो पनि, वेयर क्लासवाला हो। अब हामीलाई जस्तै हाम्रो चाहिँ टिचेस भन्नेमा जाउँ हामी होइन। टिचेस भन्नेमा कहाँ छ ल, यस्तै एउटा के फाइन्ड द नम्बर अफ इन्स्ट्रक्टर, कसैले फाइन्ड द नम्बर अफ इन्स्ट्रक्टर हु टिच द के छ क्वेसन स्प्रिङ 2018 सेमिस्टर भनेपछि हु टिच द 4th 2020 सेमिस्टरको टिचर, पढाउने टिचरको लिस्ट निकाल्नु होइन र है। यो केमा छ भन्दाखेरि हामी केबाट निकालेको यो अहिले टिचेस टेबलमा। टिचेसमा टिचेस आइडी छ होइन, टिचेसमा टिचेस आइडी छ। अब हेर्दै जाउँ, सेलेक्ट काउन्ट के छ अरे आइडी छ होइन। के चाहिँ केटा भन है, मलाई आइडी छ नि, टिचेसमा आइडी छ, आइडी ठिक छ। फ्रम TESCHES टिचेस where SEMS semester equal to के छ and are equal to 2020। ये होइन, दुईजना रहेछन् हो। ल हेर त कतिजना रहेछन्, दुईजना रहेछन्। ग्रुप चाहिँ 2020 मा 4th सेमिस्टर पढाउने टिचर दुईजना रहेछन्। त डाटा हो कि नै यहाँ हेर्छौ तिमीहरूले। 4 2020 4 2020 4 2020 यहाँ पनि छ, तीनटा हुनुपर्ने। 4 2020 यहाँ पनि छ, तर केमा हो त्यही नै हो। सेमिस्टर टिचर्स काउन्ट आइडी युआरटिएस किन 4 आएन त? 20 मा पढाउने टिचेसमा टिचरको नाम काउन्ट गर्नु पर्यो। सेमिस्टर स्टल 4 and टीचर इक्वल टू काउंट आईडी। आईडी के उता छ र रिपीटेड छ, सेक्सन रिपीटेड छ। यहाँ 10 सेक्सन मात्र रिपीट छ सर। सेक्सन ए टीचर्स को प्राइमरी की सेक्सन पनि हैन र हो। सेक्सन बी सेक्सन रिपीटेड छ। ए यो 10 वटै त इन्सर्टै भएको छैन नि त, हाम्रो 4 त फेल भएको छैन हैन र। अब यहाँ हेरौँ पहिला स्ट्रिक के हो हाम्रो यो यहाँ फेल भएको छ नि केटा, धन्न यस्तो कुरा हेर्नुपर्छ। ल यहाँ हेरौँ, अब त्यहाँ आउँदैन बढी। सेमिस्टर 4th 20 सेमिस्टर 4th 20 यहाँ अरू दुईटा छ र, 4 त हाम्रो फरेन कि एक्सपायर भएको नि त हैन, यहाँ त दुईटै छैन र। बुझ्यो खोइ केटाहरू, बुझ्यो बुझेन? बुझ्यो। यही इन्ट्री 4 दुईटा छ त, कसरी यो त हामी इन्सर्टको त अघि हाम्रो 4 वटा फेल भएको थियो नि त हैन।
चार फरेन की भयो एक्सपो त भएर फेलो चाहिँ फरेन की मिलाउनु पर्छ त के भएछ भनेर त्यहाँ सेक्सन नमिलेर होला सायद ल अब यो भएपछि अब अर्को के गर्नु पर्यो इक्जाम्पल गरिदिन्छु अब फाइन्ड द नम्बर अफ टुपल्स इन द कोर्स रिलेसन हो र कोर्स रिलेसनमा अब कोर्स भन्दा इन्स्ट्रक्टरमै जाउँ हामी इन्स्ट्रक्टरमा नल छ जस्तै हेर यहाँ के अरे हेर एउटा गरौँ सेलेक्ट काउन्ट स्ट्रिक 11 भएको छ होइन ल हेर त तर यहाँ नल एउटा छ कि छैन ठिक छ कुरो त यो काउन्ट स्ट्रिकलाई रिनेम गर्न सक्छ है तिमीहरूले यस एघारवटा आयो ठिक छ रिनेम गर्न सक्छौँ अब हेर त ऊ डिपार्टमेन्टमा मलाई के छ इन्स्ट्रक्टरको एभरेज स्यालेरी चाहियो अब त्यो अहिले कुरा आयो हेर त सेलेक्ट डिपार्टमेन्ट नेम एभिजिस average salary instructor by चाहिँ के हो हरेक डिपार्टमेन्टको आउनु पर्यो राइट डिपार्टमेन्ट वाइज मलाई के छ एभरेज स्यालेरी चाहियो आइडिया नि डिपार्टमेन्ट नेम एभरेज स्यालेरी सिभिलको यति कम्प्युटरको यति इलेक्ट्रिकलको यति इलेक्ट्रोनिक्सको यति ह्युमानिटिज हामीसँग 5 वटा डिपार्टमेन्ट थियो 5 वटाको ठिक छ डिपार्टमेन्ट वाइज हुन्छ यहाँ आएर त यहाँ यसले के बुझ्नु पर्यो यहाँ जुन ग्रुप अब जस्तै यहाँ हामीले कसलाई अनुसार हामीले ग्रुप बनाउने हो त्यो यहाँ लेख्छौँ ग्रुप बाई अब यही चिजमा हामीले अब यसमा चाहिँ डिपार्टमेन्ट वाइज गरौँ अब यही चिज चाहिँ डिस्प्ले द नेम अफ डिपार्टमेन्ट इन एभरेज स्यालेरी हुज एभरेज स्यालेरी ग्रेटर देन 1,50,000 ल हो चाहिँ गरौँ अब राइट यही चिजलाई चाहिँ अब जसको चाहिँ from instructor group by department name having AVJ salary greater than कहीं 1,000 लाख ला रहा है having एभरेज स्यालेरी ग्रेटर देन 1,50,000 ल एन्सर मिलेन हेर त त्यहाँ कोही केटा बोल न हौ तिमीहरू बोलेन भने के काम छैन यहाँ बुझ्यो ग्रुप बाइसँग हामी के क्लज लगाउँछौँ ह्याभिङ क्लज होइन कन्डिसन लगाउनु पर्यो हामी यसरी लगाउँछौँ कन्फ्युजन छ यसमा ग्रुप बाहिर ह्याभिङ क्लज भनेको कसरी लगाउने भनेर छैन सर रुल छ अब भएन क्लास यो गरिसक्यौँ अब यहाँ कहाँ छ ल यो हेर त फाइन्ड द नेम अफ इन्स्ट्रक्टर इन हिज डिपार्टमेन्ट हु टिच अ कोर्स इन द स्प्रिङ 2018 सेमेस्टर ल त अब हामीले कुरा गर्नुपर्छ
फाइन्ड द नेम अफ इन्स्ट्रक्टर इन हिज डिपार्टमेन्ट। हरेक डिपार्टमेन्टमा पढाउने टिचरको नाम चाहियो होइन, जो चाहिँ 2018 सेमिस्टरमा मात्रै पढाएको हुन्छ। अब हामी यो चिजलाई चाहिँ आफ्नो तरिकाले बनाऊँ। ल म लिएर गएँ उता, हो लामो छ, टाइप बनाउँदै मैले एडिट गरिदिएँ। फाइन्ड द नेम अफ के कसरी छ, फाइन्ड द नेम अफ इन्स्ट्रक्टर इन हिज डिपार्टमेन्ट। डिपार्टमेन्ट र इन्स्ट्रक्टरको नेम चाहियो। फाइन्ड द नम्बर अफ द नेम त छैन, फाइन्ड द नम्बर अफ इन्स्ट्रक्टर इन हिज डिपार्टमेन्ट हु टिच अ कोर्स इन द स्प्रिङ 2018 सेमिस्टर भनेर पढाउनु पर्ला है। इन हिज डिपार्टमेन्टमा 2018 स्प्रिङ सेमिस्टरमा पढाउने टिचरको मलाई काउन्ट चाहियो प्रत्येक डिपार्टमेन्टमा। भनेपछि अब हामी के गर्छौँ, एक काउन्ट डिस्टिङ आइडी होइन, आइडीलाई डिस्टिङ गर्न सक्छौँ, केही फरक परेन। एज होइन, इन्स्ट्रक्टर काउन्ट आइएनएस टिआरएस जे लेख आइएनएस यति गर्दै काउन्ट इन्स्ट्रक्टर टिचेज, इन्स्ट्रक्टर आइडी टिचेज आइडी स्प्रिङको ठाउँमा मैले के लेख्दै यहाँ 4th लेखेँ, यहाँ 2018 ठाउँमा के लेखेँ 2020 लेखेँ, ग्रुप बाई के लेखेँ डिपार्टमेन्ट नेम लेखेँ है, यति लेखेँ। छ भने आउँछ, छन त छ हाम्रो क्या डिस्टिङ सपोर्ट नगर्नु के गर्नु थिङ्क। यो 2020 मा सिंगल कोटेसन मार्क छुट्याउँदा इयरमा कोटेसन त इन्टिजर हो नि हैन, त्यो त उतो हो नि त हो के त इन्टिजर हो नि। कोलम आइडी इन द फिल्ड ए इन्स्ट्रक्टर टिचेसमा कोलम आइडी मिलेन, इन्स्ट्रक्टर डट आइडी ल कम्प्युटरमा एक right, select department count instructor id as a instructor count from instructor teaches where instructor id teaches id and semester equal to 4th year equal to 2020 group by department। अब हामी भएको इन्चार्जको डाटामा कम्प्युटरमा एकजना छन्, इलेक्ट्रोनिक्समा एकजना रहेछ, ठिक छ कुरो बुझ्यौ। अब हो कि होइन भन्ने कुरामा फेरि तिमीले यहाँबाट हेर्नुपर्छ, सेलेक्ट फ्रम ए हामीले कहाँबाट गएर छौँ, टिचर्स पनि चाहियो यहाँ डिपार्टमेन्ट 1 त यो कम्बिनेसन चाहियो है हामीहरूलाई। सेलेक्ट एस्ट्रिक फ्रम अझ गरौँ न, हेर्न सजिलो बनाएको है। id equal to dot यहाँ आएर त ल यहाँ आएर अब हाम्रो 4 2020 बनाउनेहरू 4 2020 4 2020 डिपार्टमेन्ट खोज्यौँ, एउटाको कम्प्युटर एउटाको इलेक्ट्रोनिक्स आइगयो आयो है। रिजल्टलाई पनि टेस्ट गरेर जान सक्छ है, तिमीहरूले गरेको रिजल्ट ठिक छ छैन कुरो बुझ्यौ।
अब हेर अब यहाँ एउटा कुरा ध्यान दिएर अब तिमीलाई यहाँको यो दिस इज द मेन इम्पोर्टेन्ट लाइन ल यो लाइन पढ तिमीहरू के बुझ्छौ ल हेर के बुझ्छौ मलाई भन टर्म नै बुझेन सर इरोनियस भने के भयो भने हुने रहेछ इरर के भयो भने इरर हुने रहेछ ल भन त के भयो भने इररियस हुने रहेछ ग्रुपमा एट्रिब्युट छैन तर नि सिलेक्ट क्लजमा आयो भने जस्तै हेर है सिम्पल एक्जाम्पल भनेको जस्तै यहाँ ग्रुप बाईमा के आछ हेर त डिपार्टमेन्ट नेममा आछ कि छैन भनेपछि त्यहीबाट यो सेलेक्ट कमान्डमा चाहिँ यो ग्रुप बाईमा भएको बेला कि ग्रुप बाईमा भएको कि एग्रिगेट फङ्सन मात्रै एज आर्गुमेन्ट यहाँ डिपार्टमेन्ट नेम आउँछ यो काउन्ट भनेको नि के हो एग्रिगेट फङ्सन हो यो डिपार्टमेन्ट कहाँबाट आएको भयो यो ग्रुप बाईबाट आएको यदि यो डिपार्टमेन्ट आइक्लाई हटाएर मैले यहाँ आइडी लेखिदिएँ भने नि यहाँ इरर आउँछ यो इरर आउँछ किन भन्दाखेरि यो आइडी यो ग्रुप बाईसँग छ त छैन यो ग्रुप बाईसँग नभएको चिज चाहिँ हामीले यहाँ लेख्न सक्दैनौँ एक्सेप्ट द्याट दे आर नट द एग्रिगेट फङ्सन यो काउन्ट चाहिँ अहिले के हो एग्रिगेट फङ्सन भएको कारणले मिल्यो डिपार्टमेन्ट ग्रुप बाईसँग आएको मिल्यो तर यो डिपार्टमेन्ट नेमलाई हटाएर मैले आइडी लेखिदिएँ भने इरर आउँछ सिम्पली यहाँ हेरौँ होइन यो इरर रन भएको मैले आइडी गरिदिएँ यहाँ आइडीमा नि अब टिचर्स आइडीबाट कुनै पनि एउटा आइडी हालिदिउँ यहाँ फेरि मैले कन्ट्रोल सी गरेँ यसले के दिन्छ इरर दिन्छ है के भयो फेरि टिचर्स आइडी इरर यस हो क्या सिन्स यहाँ the following query is error since ID does not appear in the group by clause appear in the select clause without being aggregated अब यसलाई अर्को तरिकाले फेरि एकपल्ट लेखौँ यहाँ आइडी अहिले के थियो यहाँ नेम मलाई पनि यो हेर मैले ट्राई चाहिँ गरेको थिएँ नि हुन्छ भन्ने नै थियो तर यो यस्तै नलेख्ने है अहिले भयो भने पनि नलेख्ने सेलेक्ट डिपार्टमेन्ट नेम इन्स्ट्रक्टर आइडी भनेर राखिदिएँ मैले यहाँ यसले तिनटै दियो यसले यो चिज गर्दैन रहेछ माइएसक्यूलाई यो इरर देखाउँदैन रहेछ है तर तिमीहरूलाई चाहिँ यो के हो हाम्रो स्ट्यान्डर्ड बुकमा चाहिँ हामीले इरर यस हुन्छ भनेर पढाएको थियौँ ठिक छ के फरक पर्यो तिमीहरूले यो यस्तो चिज नगर्ने कुरो बुझेनौ हेर त यो क्वेरीमा यो डिपार्टमेन्ट नेम यहाँ डिपार्टमेन्ट नेममा चाहिँ यो चाहिँ तर यो आइडी यसरी लेख्न पाइँदैन कुरो बुझ्यौ केटा पहिला ग्रुप बाई नहुँदा नि चल्थ्यो होइन कतिपय अब चिजहरू अहिलेको यो फेरि लेटेस्ट बुकको कन्टेन्ट हो है यो लेटेस्ट बुकबाट निकालेको थिएँ मैले अब यो चाहिँ टेस्ट गरेको थिइनँ मैले नर्मली हुँदैन पहिला एसक्यूएल सर्भरले इरर दिन्छ यो तिमीहरू एसक्यूएल सर्भर चलाएको छौ भनेर कुरो बुझ्यौ ठिक छ अहिले केही फरक परेन यो हुँदैन भने पर्ने अब अर्को एउटा हेरौँ अब यो त मैले गराइसकेँ होइन फाइन्ड द एभरेज स्यालेरी इन्स्ट्रक्टर इन डिपार्टमेन्ट हुज एभरेज स्यालेरी मोर देन 40,000 यो मैले गराइसकेँ होइन अहिले भर्खर
हो। अब यो चाहिँ सबै एन्ट्री छैन होला हेरौँ है। फर इच कोर्स सेक्सन अफर्ड इन 2017 हो, फाइन्ड द एभरेज टोटल credits of all students enrolled in the section. If the section has at least 2 students, we do not have any students records है अहिलेसम्म। यो क्वेरी नाम अनुसार क्वेरी पढ्दा बुझेन भने म बुझाउँछु। अब स्टुडेन्ट रेकर्ड छैन नत्र म डिस्प्ले गरेर देखाइदिन्थेँ। अब फेरि स्टुडेन्टको डाटा हाल्नुपर्छ। तिम्रो आफै गरौ ल, स्टुडेन्टको डाटा हाल अनि चेक गर। यो एउटा हो, यति दुईटा। भोलिबाट यिनले सब क्रिज भोलिबाट हेरौँ ल। अब यसलाई भोलि चाहिँ मोडिफिकेसन र जोइन भोलि यहाँसम्म हेर्छ। भ्यू यति सक्छौँ हामी भोलि। यति गरेर अल्जेब्रा छोडेर भोलि अरू सक्छौँ। तिमीहरूको ल्याबको सेसन है। मैले जति ल्याब क्लास कलेज फिजिकल भएको ल्याब गराउँथेँ नि, यो ल्याबको जस्तो क्लास भइरहेको छ। त्यही भएर मैले यसलाई टाइम दिएर गरिरहेको छु है। अब यसको मिनिङ के हो, म तिम्रो ल्याब सेट दिन्छु, बाँकी तिमीहरूले रन गर्छु र मलाई ल्याब रिपोर्ट बुझाउँछु। यही च्याप्टर 3 लाई फोकस गरेर हामी ल्याब गर्ने हो। लगभग 5-7-8 वटा ल्याब हुन्थ्यो हाम्रो। यो मैले गरिदिएकाले अलिक छिटो भएको छ यहाँ। यस्तै हिट एन्ड रन इरर कतिपय आउँछ। जब इरर आउँछ तब सिकिन्छ है। ल यो क्वेसन अन्तिमको स्लाइड हेर त, त्यो बुझ्दैनौ। त्यो क्वेसन पढ अनि एन्सर बुझेन भने भन, म बुझाउँछु ल। स्टुडेन्ट टेक्स भन्ने दुईटै टेबल हामीसँग छैन डाटा एन्ट्री है। यसको लागि मैले गरिनँ। तिमीहरू आफै गर्दाखेरि चाहिँ यो प्र्याक्टिस गर्दा गर तिमीहरू। बुझेन केटा बोल्दैन। खै कहाँ गयो, बोल्दैन त्यो केटा। बुझियो सर। बुझ्यो ल। त्यसो मैले अब यस भएको गरेर देखाएँ थिएँ। मेरो डाटा एन्ट्री छैन है। अब एग्रिगेट फङ्सन्सका यी रुल्स जुन हामीले अघि काम गरिसक्यौँ। अब एकपल्ट हेर तिमीहरूले, केही फरक पर्दैन। कसरी काम गर्छ सिक्वेन्स अफ एग्रिगेट फङ्सन है, कसरी काम गर्छ अलिकति हेर पढ एकपल्ट। यो नेस्टेड सब क्विज भोलिबाट पढौँला हामी है। तिमीहरूले मैले स्लाइड राखिदिइसकेको छु है, कुरो बुझ्यौ। गर। अब भोलि हामी नेस्टेड सब क्विज पढ्छौँ, अनि मोडिफिकेसन टेबल पढ्छौँ, अपडेट र डिलिट, जोइन इनर जोइनहरू जोइन पढ्छौँ। यो धेरै छैन। अनि भ्युज पढ्छौँ। भोलि अलि लामो पढ्छौँ है हामी, ठिक छ। थ्योरी हो अथराइजेसनको। अनि यो एसक्युएल र रोल पढ्छौँ, ट्रिगर्स, निड फर ट्रिगर्स। अनि अर्को हप्ता रिलेसनल अल्जेब्रा पढ्छौँ ल। अब भोलि यहाँसम्म पुगिन्छ थाहा छैन, कतिसम्म पुगिन्छ। नभए अलिकति लामो क्लास पढौँ ल। मेरो पछाडि के क्लास छ तिमीहरूको भोलि? भोलि छैन सर कुनै पनि। ल भोलि 9:30 मा क्लास छ, 11:30 सम्म लिउँला न, धेरै भयो है। 9:30 टाइममा कतिजना छन् आज? जम्मा 29 जना छन्। यो भिडियो रेकर्डिङ म भोलिदेखि गर्दिनँ अब।